प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच विकसित शङ्काले मन्त्री परिषद विस्तारमा ढिलाइ। कान्तिपुर समाचारमा आज सरकारसँगै राष्ट्रपति तथा सभामुखको विषय टुङ्ग्याउन एमालेको पहल संघीय सरकारमा जस्तै प्रदेशका मन्त्री पनि कामविहीन। माघे संक्रान्तिका लागि चाकु बनाउने टोखा र प्युठानको झिमरुकमा खानेपानीको अभाव। अन्तर्राष्ट्रियमा शून्य कोभिड नीति परित्याग गरे यता करिब 60,000ले कोभिडका कारण ज्यान गुमाएको चीनको खुलासा र खेलकुदमा इटालियन लिग सेरी ए को अपडेट। नमस्कार, अब मुख्य समाचार। आज माघे संक्रान्ति, थारू समुदायमा माघीको रौनक। घिउ, चाकु र तरुल सहितका परिकार खाएर उत्सवका रूपमा मनाइदै। राष्ट्रपति र सभामुख छनौटको विषयले सरकार विस्तार प्रभावित। 17 मन्त्रालय प्रधानमन्त्रीको काँधमा। आज भागभण्डा टुङ्गाएर भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी। विश्व अर्थतन्त्रमा देखिएको मन्दीको असर नेपालमा। जोखिम घटाउन छैन चासो, विज्ञ भन्छन्। चीन र भारतको आर्थिक सूचकाङ्कमा नेपाल निर्भर। चीनमा कोरोनाबाट एक महिनामै झण्डै 60,000ले गुमाए ज्यान। वास्तविकता लुकाएको आलोचनापछि चीनले सार्वजनिक गर्यो नयाँ तथ्याङ्क। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको खराब प्रदर्शन जारी। ब्राइटनसँग 3-0ले पराजित। साउथह्याम्पटनसँग हारेको एभर्टनलाई रेलिगेसनको खतरा। आज माघ 1 गते, माघे संक्रान्ति। थारू समुदायले आज विशेष रूपमा नयाँ वर्षको उत्सवसहित माघी पर्व मनाउने गर्छन्। मगर लगायतका अन्य समुदायले समेत माघीलाई आफ्नै तरिकाले विशेष रूपमा मनाउने चलन छ। हिन्दू धर्मावलम्बीहरूले नदी तथा तीर्थस्थलमा स्नान गरेर माघे संक्रान्ति मनाउँछन्। माघे संक्रान्तिका दिन खाइने चाकुका लागि काठमाडौँको टोखा देशभरमै प्रख्यात छ। यहाँ उत्पादित चाकु स्वादिष्ट हुने भएकाले अमेरिका, बेलायत, जापानसम्म पुग्छन्। तर यस्तो चाकु भारतबाट ल्याइएको सखरबाट बन्छन्। टोखामै उखु खेती गरेर बनाइएको सखरबाट चाकु बनाउने परम्परा भने लोप भइसकेको छ। टोखाका 1 दर्जनभन्दा बढी उद्योगीलाई यतिखेर चाकु बनाउन भ्याइ नभ्याइ छ। सबैभन्दा पहिले सखरलाई करिब 1 घण्टा पकाइन्छ। भाँडोबाट निकालेर झोललाई चिस्याएपछि सुरुमा मेसिन लिएर त्यसपछि हातले फिटेर चकलेट रङको बनाइन्छ। त्यसपछि चाकु, लड्डु, पुस्तकारी लगायतका परिकार बनाइन्छ। पहिलादेखि नै मान्छेहरूले रुचाउन थाल्छ चाकु भन्ने बित्तिकै। अब टोखा यो नेपालभरि, काठमाडौँभरि सबलाई चाकु भन्ने बित्तिकै आहा कस्तो बास्ना आउने हुन्छ। एकदम राम्रो हो यो चाकु। गर्मी हुन्छ। जाडो महिनामा खानालाई हामीले गर्मी, शरीरलाई गर्मी बनाउँछ त्यसले। एउटा चाकु उद्योगले कम्तीमा 3,000 बोरा सखरको चाकु बनाई बिक्री गर्ने गरेका छन्। अर्थात् एउटा उद्योगले 1 करोड बराबरको सखरबाट चाकु बनाउने गरेका छन्। यसरी बनाइएको चाकु प्रति किलो 140 रुपियाँका दरले बिक्री हुने गरेको छ। खुवा मिसाइएको चाकु प्रति प्याकेट 170 रुपियाँ र तिलौरा र लड्डुको प्रति प्याकेट 70 रुपियाँ पर्छ। जाडो याममा चाकु खाँदा शरीर न्यानो राख्ने र आवश्यक पर्ने पौष्टिक तत्त्व प्राप्त हुने भएकाले टोखाको चाकु किन्न भिड नै लाग्ने गरेको छ। यहाँ चाकु, तिलौरी राम्रो पाउँछ, मिसावट हुँदैन, खाना एकदम राम्रो हुन्छ। त्यो भएर म खोजी यहीँ आउँछु। जहिले पनि किन्न म यहीँ आउँछु। म बुटोलदेखि आएको हो। काठमाडौँ छोराहरू बस्नुहुन्थ्यो अनि यहाँ घुम्नलाई आउँदाखेरि यहाँ एकदम राम्रो हुन्छ यो चाकु भनेर यहाँ आएको। 2 महिनामा एउटा उद्योगले 2 करोड रुपियाँको हाराहारीमा चाकु र त्यसबाट बनेका अन्य परिकारको बिक्री वितरण गर्ने गरेको उद्योगीहरू बताउँछन्। दिनको आजको भन्दाखेरि 2 लाखको आजैकै व्यापार हुन्छ। त्यो खुद्रा मात्रै भन्दाखेरि त अरू बाकस लिँदाखेरि त धेरै व्यापार हुन्छ। खुद्रा मात्रै यहाँ पसलमा मात्रै 2 लाख चान्चुनको व्यापार हुन्छ। रातभरि बनाउँदाखेरि पनि नभ्याउने छ। अहिले जति बनाए त्यति नै मारामार भइरहेछ। परम्परागत शैलीमा बनाइएका चाकु स्वदेश तथा विदेशसम्म पुग्ने गरेका छन्। तर यस्ता चाकु उद्योगको प्रबन्धन र ब्रान्डिङका लागि ध्यान दिन नसक्दा पुस्तैनी पेसाका रूपमा मात्र सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइरालाका साथ नारायण किलम्बु, टोखा, काठमाडौँ। रुरु क्षेत्रमा माघे संक्रान्ति मेला सुरु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठनको 3 सातासम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। शक्ति बाँडफाँडमा गठबन्धन दलहरूबीच कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। खास गरी प्रधानमन्त्री दाहालले राष्ट्रपति वा सभामुख मध्ये एक पद कांग्रेसलाई दिन खोजेपछि सरकार विस्तारमा सकस भएको छ। 7 दलीय सत्ता गठबन्धनमा मन्त्रालयको संख्या भन्दा दावी धेरै भएकोले पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। आज भागभण्डा टुङ्ग्याएर भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहालले अहिलेसम्म नेकपा एमाले लगायत कसैसँग राष्ट्रपति सभामुख लगायतका पदबारे पूर्व सहमति नगरिएको खुलासा गरेका छन्। माघ 3 गते बोलाइएको सर्वदलीय बैठकबाट सभामुखमा सहमति खोजिने प्रधानमन्त्रीको भनाइ छ। बालुवाटारमा हिजो बसेको सम्पादकहरूसँगको कुरा गर्दै प्रधानमन्त्रीले नेपाली कांग्रेसलाई सभामुख दिन सकिने संकेत गरे। पुस 10 गते दाहाल प्रधानमन्त्री बन्दै गर्दा नेकपा एमालेलाई राष्ट्रपति र सभामुख दिने गरी बालकोटमा सहमति जुटेको चर्चा थियो। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि अब सभामुखमा के गर्ने भनेर उसलाई सोध्नुपर्ने दाहालले बताए। सहमति जुटाउने कोसिसका लागि माघ 3 गते सर्वदलीय बैठक बोलाइएको छ। सभामुखको चुनाव माघ 5 गते हुँदैछ। माघे संक्रान्तिको अवसरमा धादिङको ज्वालामुखी गाउँपालिकाको मौदीमा गोरु जुधाइएको छ। मौदीमा पालिका स्तरीय गोरु जुधाउने कार्यक्रम तथा सांस्कृतिक महोत्सव सुरु भएको हो। आइतबार माघे संक्रान्तिको दिन विजेता गोरुका धनीलाई पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। तपाईको समुदायमा माघे संक्रान्ति कसरी मनाउने गरिएको छ? जनताको आवाज। पोका चिचरहरू बनाएर घोङ्गे मासुहरू पकाएर सेलरोटी हाल्छौँ, कद्दु पिरालु खान्छौँ, गुन्जी खान्छौँ। छोरी छोराको विवाह गर्ने निर्णय गर्ने, अब आफ्ना छोरी बहिनीहरूलाई बोलाउने, मिठो मिठो खाना दिने। सानसानो केटाकेटी तिनीहरू पायो खेल्न पनि जान्छन्। आफन्तहरूलाई भेटेर साथीहरूसँग घुम्न गएर मनाउँछौँ। कृषिका नयाँ अन्नपातहरू काटेर आफ्नो घरमा थन्काइन्छ। झिझिया हुन्छ अनि पूर्वी नाच हुन्छ। गत वर्षको समीक्षा र आर्थिक वर्षको योजनाहरू बनाउने, खानेकुरामा मात्रै नभएर अब हाम्रो अधिकारकोहरू पनि यसमा पनि हामी राख्ने माग गरेका छौँ। सबै चिज नयाँ हिसाब किताब हामीले त्यो दिन सुरु गर्छौँ। हामी मन्तरलाई फेरि टीका पनि लाउने गर्छौँ। स्पेशली भन्दा पर्दा चिचर र माछा खाएर मनाउने चलन हो। ठुला बडा मान्छेसँग आशीर्वाद लिने, मासु माछा परिकारहरू आफ्नो बनाउन तरकारीहरू खाने गरिन्छ हैन। रुरु क्षेत्रमा माघे संक्रान्ति मेला सुरु भएको छ। माघीको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले चाडपर्वले नयाँ उत्साह र सद्भाव स्थापना गर्न सघाउने विश्वास व्यक्त गरेका छन्। आज देशका विभिन्न क्षेत्रमा माघे संक्रान्ति महत्त्वका साथ मनाइँदैछ। थारू समुदाय पुस दोस्रो सातादेखि नै नयाँ वर्षको तयारीमा जुट्ने प्रचलन छ। माघी पर्वका रूपमा माघ महिनाभरि नै विभिन्न गतिविधि गरी मनाउने गरिएको छ। आफ्नै मौलिकताले धनी थारू समुदायका खानाका परिकार पनि मौलिक नै छन्। ढिक्री थारू समुदायको परिकारहरूमध्ये विशेष परिकारको खाना रहेको छ। चामलको पिठोलाई मुछेर थरीथरीका आकार दिएर तयार पारिने ढिक्रीलाई पानीको बाफमा स्टिम गरेर मोमो पकाए जस्तै गरेर तयार गरिन्छ। थारू समुदायले मान्ने पर्वहरू, विवाह, व्रतबन्ध लगायतका शुभ कार्य तथा उत्सवहरूमा ढिक्रीको पूजा समेत गर्ने प्रचलन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसलाई सभामुख दिन सकिने संकेत गरेका छन्। अहिलेसम्म नेकपा एमाले लगायत कसैसँग राष्ट्रपति सभामुख लगायतका पदबारे पूर्व सहमति नगरिएको समेत प्रधानमन्त्रीले खुलासा गरेका छन्। माघ 3 गते बोलाइएको सर्वदलीय बैठकमा सभामुखमा सहमति खोजिने प्रधानमन्त्रीको भनाइरहेको छ। पुस 10 गते दाहाल प्रधानमन्त्री बन्दै गर्दा नेकपा एमालेलाई राष्ट्रपति र सभामुख दिने गरी बालकोटमा सहमति जुटेको चर्चा थियो। तर हिजो दिउँसो बालुवाटारमा सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले नयाँ खुलासा गरे। सभामुख राष्ट्रपतिबारे कसैसँग सहमति गरिएको छैन।
नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत देला भन्ने आफूले कल्पना समेत नगरेको भन्दै प्रधानमन्त्री दाहालले अब कांग्रेसलाई पनि सहमतिमा ल्याउनु आफ्नो जिम्मेवारी भएको बताए। कांग्रेसले मत हालेपछि अब सभामुखमा के गर्ने भनेर उसलाई सोध्नुपर्ने बताउँदै दाहालले यसमा सहमति जुटाउने कोसिसका लागि माघ 3 गते सर्वदलीय बैठक बोलाइएको जानकारी दिए। सभामुखको चुनाव माघ 5 मा हुँदैछ। आफूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरेरै कांग्रेस सहितको सर्वदलीय बैठक डाकेको प्रधानमन्त्री दाहालको भनाइ छ। सरकार बनेको 20 दिन बितिसक्दा पनि मन्त्री परिषदले किन पूर्णता नपाएको भन्ने पत्रकारहरूको प्रश्नमा प्रधानमन्त्री दाहालले आज साँझसम्म मन्त्री परिषदलाई पूर्णता दिने र भोलि बस्ने मन्त्री परिषदको बैठक फुल क्याबिनेट हुने दावी गरे। मन्त्री परिषदलाई आज नै पूर्णता दिने बारे एमाले अध्यक्ष ओलीसँग सहमति जुटिसकेको प्रधानमन्त्रीको भनाइ छ। संघ र प्रदेशमा नयाँ सरकार गठन भए पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। मन्त्री बनाइएकाहरू धेरैले जिम्मेवारी समेत पाएका छैनन्। उता सुरुवातदेखि नै सदनमा दलहरूबीच चर्काचर्की सुरु भएको छ। यसले नयाँ जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सहजै अगाडि नबढ्ने संकेत मात्रै गर्दैन, सदन र सरकारको यात्रा जालझेलपूर्ण राजनीतिमै अगाडि बढ्ने देखिएको छ। सरकार विस्तारकै विषयमा देखिएको खिचातानीले दलहरूको यात्रा सहज र सहमतिपूर्ण हुने देखिँदैन। एकले अर्कालाई अप्ठ्यारोमा पार्ने रणनीति अपनाउँदा क्षणभरमै समीकरण बदलिन्छ। दलहरूका बीचमा छिनछिनमै हुने समीकरण हेरफेर नै राजनीतिक अस्थिरताको मुख्य कारक बनेको छ। अहिले सदनमा सुरुदेखि नै देखिएको भनाभन र कटाक्षले सहज रूपमा अगाडि बढ्न सक्ने संकेत गर्दैन। सत्तारूढ दलकै बीचमा तमाम मुद्दामा फरकपना त छ नै, सरकार विस्तारमा बढ्दै गएको असमझदारीले पनि यात्रा सहज देखिँदैन। साना दलका कारणले कुनै चुनौती छैन, धेरै दलका कारणले कुनै चुनौती छैन। तर जब उहाँहरू दुईतिर चाहिँ हिँड्न थाल्नुहुन्छ, दुईटा दलका बीचमा मुख्य दुईटा दलका बीचमा मतभिन्नताहरू बढ्छ, त्यो बेलामा उहाँहरूको भूमिका अथवा उहाँहरूको सरकारका प्रतिको समर्थन, यसका प्रतिको आबद्धता, गोलबद्धता पनि क्षयीकरण हुने खतरा चाहिँ सँगसँगै देख्छु मैले। त्यसैले माओवादी र एमाले कति दिन सँगै हिँड्नुहुन्छ भन्ने कुरा मेजर हो जस्तो लाग्छ मलाई। दलहरूबीच अहिले बनेको समीकरण सत्ता स्वार्थकै लागि हो। स्वार्थ मिलेसम्म मात्रै यो टिक्न सक्छ। अर्कोतर्फ दलहरूमा बदलाको भावना उच्च देखिन्छ। विश्वास कायम गरेर अगाडि बढ्नुभन्दा पनि चालबाजीपूर्ण तरिकाले गठबन्धन गरिएकाले क्षणभरमै स्वरूप परिवर्तन नहोला भन्ने आधार देखिँदैन। सभामुख र राष्ट्रपतिको चुनावसम्म चाहिँ हामीले पर्खेर हेर्नुपर्छ र त्यसपछि मात्रै यो परिस्थिति कसरी विकसित हुन सक्छ भनेर भन्न सकिन्छ। एमाले अलिकति आशंकित भएको छ प्रधानमन्त्रीसँग, तर प्रधानमन्त्रीले एमालेलाई होइन कांग्रेसले आफै दिएको हो समर्थन, यसमा कुनै चालबाजी छैन भनेर विश्वास दिलाउन खोजिरहनु भएको छ। तर अब यो त घटनाक्रममा खुल्दै जानुपर्ने हुन्छ। कुनै पनि दलको एकल बहुमत नहुँदाको असर सधैँ सरकारमा देखिन्छ नै। त्यसमाथि अहिलेको सदनको संरचनाले त अस्थिरता झन बढाउने खतरा छ। त्यति मात्रै होइन, पूरा गर्नै नसक्ने खालका एजेन्डा बोकेका दलहरूसँगै अगाडि बढ्नुपर्ने स्थिति छ। सत्ताको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको सम्बन्ध पनि संशयपूर्ण नै छ। उता ठुलो दल हुँदा पनि सबैतिर प्रतिपक्षमा बस्नुपर्ने बाध्यतामा पुगेको कांग्रेस सरकारभित्र छिर्न अनेक दाउ खोजिरहेको छ। यही राजनीतिक परिस्थितिमा सरकार र सदनको यात्रा चुनौतीपूर्ण देखिन्छ। संसदीय अभ्यासमा जुन खालको परिपक्वता चाहिने हो र संसद नीति निर्माण गर्ने थलो भनेर जसरी हामीले व्याख्या गरिएको थियो र प्रदेश सरकारहरू पनि भर्खर एक प्रकारको म्याच्युरिटी ग्रहण गर्दै थिए, अनि त्यो परिपक्वतामाथि पनि प्रश्न आउने प्रश्न देखिन थालिसकेको छ। जनताका आकांक्षा पूरा गर्न सरकार र सदनले आफ्नो कार्यभार बिना अवरोध गर्न पाउनुपर्छ। तर सुरुवातमै देखिएको राजनीतिक दाउपेचले आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि आलोचना खेपिरहेको नेपाली कांग्रेसको ध्यान राजकीय पद हात पार्नेतर्फ केन्द्रित छ। गठबन्धन जोगाउन नसकेपछि संघमा मात्रै होइन, सातै प्रदेशमा सत्ता बाहिर पुगेको कांग्रेसले राष्ट्रपति र सभामुख मध्ये कम्तीमा एउटा पद हात पार्न खोजेको छ। त्यसका लागि कि अहिलेको गठबन्धन भत्काउनुपर्छ, नभए शक्ति सन्तुलनको यथार्थता बुझाएर गठबन्धन दललाई सहमतिमा ल्याउन सक्नुपर्छ। तर अहिले कांग्रेसका लागि यी दुवै विकल्प सहज देखिँदैन। कांग्रेसले राष्ट्रपति
वा सभामुख मध्ये कम्तीमा एक पद हात पार्ने मनसायका साथ प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको थियो। त्यसका लागि काङ्ग्रेसका नेताहरूले माओवादीका नेताहरूसँग पटक पटक छलफल गरेका छन्। विशेष गरी राष्ट्रपति आफूले पाउनुपर्ने माग काङ्ग्रेसको छ। तर अहिलेको सत्ता गठबन्धन एकै ठाउँमा रहे काङ्ग्रेसका लागि त्यो सहज छैन, किनकि प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सदस्यको मतभार हेर्दा गठबन्धन दलको स्पष्ट बहुमत छ। काङ्ग्रेसले राष्ट्रपति वा सभामुख पाउन एमाले र माओवादी केन्द्रमध्ये एक दलसँग सहकार्य गर्न अनिवार्य छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यको मतभार एकजनाको 79 हुन्छ भने प्रदेश सभा सदस्यको मतभार 48 हुन्छ। सङ्घीय संसदका सदस्यको मतभार एकजना व्यक्तिको 79 र प्रदेश सभा सदस्यको मतभार 48। यिनै चाहिँ सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा निर्वाचन मण्डलका सदस्य हुने कानुनी प्रावधान छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको मतभार हेर्दा काङ्ग्रेसको 16,221 छ, नेकपा एमालेको 15,264 छ भने माओवादी केन्द्रको 8,081 छ, एकीकृत समाजवादीको 2,574 छ, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,402 छ। यो हेर्दा कुनै पनि दलले आफ्नो मतले मात्र राष्ट्रपतिमा जित्ने आधार देखिँदैन। संसदको सबैभन्दा ठुलो दलको हैसियतमा राष्ट्रपति पाउनुपर्ने दाबी काङ्ग्रेसको छ। हाम्रो राष्ट्रपति मात्रै किन, हाम्रो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख सबैमा दाबी गर्ने अधिकार छ नि। संसदमा सबैभन्दा ठुलो दल भएको काङ्ग्रेसलाई अनि हामीभन्दा कम सङ्ख्या भएकोले दाबी गर्न अधिकार हुने, पाउने, मिल्ने, अनि सबैभन्दा ठुलो दलले चाहिँ त दाबी नगर्ने भन्ने हुन्छ। त्यसकारण हाम्रो जुनसुकै पदमा नि दाबी हुन सक्छ। सभामुखको चुनाव माघ 5 गते हुँदैछ। माघ अन्तिम साता राष्ट्रपति चयन गर्ने तयारी छ। मुलुकको राजनीति अहिले राष्ट्रपति र सभामुखको निर्वाचन वरिपरि नै केन्द्रित छ। तर अहिलेकै गठबन्धन कायम रहेमा काङ्ग्रेसलाई कुनै पनि राजकीय पद पाउन त्यति सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। संसद सरकार बनाउने मात्रै होइन, सरकारले गरेको कामको अनुगमन, निगरानी र गलत निर्णय भए सच्याउन निर्देशन दिने थलो पनि हो। त्यसैका लागि सङ्घीय संसदका दुवै सदनका छुट्टा छुट्टै र संयुक्त गरी 16वटा संसदीय समितिको व्यवस्था पनि छ। तर यस्ता समितिले न प्रभावकारी भूमिका खेल्न सकेका छन्, न सरकारबाटै निर्देशन कार्यान्वयन भएका छन्। अहिले प्रतिनिधि सभातर्फ नयाँ समिति गठनको तयारी छ। यसपटक बन्ने नयाँ समितिले आफ्नो काम कसरी प्रभावकारी बनाउला त? प्रतिनिधि सभा नियमावली 2075 अनुसार 10वटा विषयगत समिति हुन्छन्। त्यस्तै राष्ट्रिय सभातर्फ 4वटा समिति हुन्छन् भने दुवै सदनका संयुक्त समिति पनि हुने व्यवस्था छ। राष्ट्रिय सभाका समितिहरू क्रियाशील नै छन् भने प्रतिनिधि सभातर्फ नयाँ समिति बन्नेछन्। सभामुख, उपसभामुखको निर्वाचनपछि प्रतिनिधि सभातर्फका समिति गठन हुनेछन्। यस्ता समिति गठन गर्दा सभामुखले सभाको सहमति लिएर समितिका लागि सदस्य तोक्ने व्यवस्था छ। त्यसअघि राजनीतिक दलहरूले आन्तरिक रूपमा विषय विज्ञता र क्षमताका आधारमा समावेशी र समानुपातिक प्रतिनिधित्व हुने गरी सदस्य छनौट गर्नेछन्। प्रत्येक समितिमा बढीमा 27 जना सदस्य रहने व्यवस्था छ, जसमा संसदमा प्रतिनिधित्व गर्ने दलको सदस्य सङ्ख्याको आधारमा सदस्य राखिनेछ। समितिका सदस्यहरूले नै सभापतिको टुङ्गो लगाउनेछन्। एउटै समितिमा धेरै दलहरूको सदस्यहरू धेरैजना रहने अवस्था भयो भने पनि यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने के व्यवस्था छ भनेदेखि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सदस्य सङ्ख्या, लिङ्ग, क्षेत्र, भौगोलिक जाति बढ्न भनौँ न, ती कुराहरू, विभिन्न विषयहरू, ती कुराहरूले पनि हेर्ने गरिन्छ।
मिनी संसद भनेर चिनिने यस्ता समितिले भने प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। आफ्ना निर्देशन सरकारले कार्यान्वयन नगरेको गुनासो पनि समितिले गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छिमेकी देशहरूसँगको सीमा विवाद लगायतका अन्य देशसँगको सम्बन्धको विषयमा सरकारलाई दिएको निर्देशन होस् या कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कानुनी कठघरामा ल्याउन दिएको निर्देशन होस्, सरकारले कार्यान्वयन गरेको छैन। आफ्ना निर्देशन कार्यान्वयन नहुँदा र सरकारले संसद छलेर अध्यादेश ल्याउँदा समेत समितिहरूले बोल्न सकेका छैनन्। अब बन्ने समितिले कसरी काम गर्छन् त? सरकारले चाहिँ समितिका निर्देशनहरूलाई चाहिँ पालना नगर्ने, तिनीहरूलाई चाहिँ एक किसिमले चाहिँ लागू नगर्ने खालको एउटा जुन प्रब्लम छ, त्यो जुन खालको चाहिँ प्रवृत्ति छ, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अब बन्ने समितिहरूमा काबिल नेतृत्व पनि दिनुपर्छ। संसदीय मूल्य मान्यता छ, मिनी पार्लियामेन्टको रूपमा चाहिँ काम गर्नुपर्ने चाहिँ जिम्मेवारी छ, या सरकारलाई निगरानी गर्ने जुन भूमिका छ, त्यो भूमिका चाहिँ बडा निर्भीकताका साथ निभाउनुपर्छ। दबाव र प्रभावबाट मुक्त हुनुपर्दछ। त्यसो भएको खण्डमा समितिहरूले प्रभावकारी रूपबाट काम गर्न सक्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत भोगाइ पनि हो, अनुभव पनि हो र चाहिँ हुनुपर्ने पनि त्यही नै हो। सरकारका काम कारबाहीको निगरानी गर्न बन्ने संसदीय समितिमा सरकारको छाया पनि पर्ने गरेको छ। दलीय आधारमा सरकारप्रति देखिने निकटता यसको मुख्य कारण हो। संसदीय समितिलाई प्रभावकारी बनाउन समितिको नेतृत्व तथा सदस्यहरूले आफूलाई निष्पक्ष र तटस्थ बनाउन जरुरी हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमत ब्रेकपछि पुनः स्वागत छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पछिल्लो राजनीति 3 पूर्व प्रधानमन्त्रीको अखडा बनेको बताएका छन्। कान्तिपुर टेलिभिजनका पत्रकार रामकृष्ण भण्डारीको पुस्तक सत्ता सङ्घर्ष सार्वजनिक कार्यक्रममा महामन्त्री थापाले अहिले 3 जना पूर्व प्रधानमन्त्री कसले कसलाई छिर्के हान्नेमा नै केन्द्रित भएको आरोप लगाएका हुन्। त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपालको राजनीतिमा विदेशी शक्तिको हस्तक्षेप देखिने गरी भएको बताए। नेपालको राजनीति अब त कस्तो भयो भने 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो। मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नु भयो भन्ने बाहेक हामीले पढेको, सुनेको, बजाएको समाचार सुनाइपटेको छ। नेपालका राजनीतिक घटनाक्रमहरूमा कतिपय बाह्य शक्तिहरूको अवांछित चासो र कतिपय सन्दर्भमा चासो चाहिँ हस्तक्षेपको तहसम्म पनि देखिने गरेको छ। कार्यक्रममा राजनैतिक विश्लेषक हरि शर्माले सत्ता परिवर्तन नियमित प्रक्रिया भए पनि दलहरूले जनमतमा खेलफाड गरिरहेको बताए। प्रजातन्त्र स्थापनापछि 48 सालदेखि पछिल्लो समय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदासम्मका 28 सरकार भन्दा कस्ता खेल भए भन्ने विस्तृत विवरण पुस्तकमा समेटिएको छ। पत्रकारिताको अनुभव र ती राजनीतिक घटनामा संलग्नहरूसँगको कुराकानीमा पुस्तक तयार पारिएको लेखक भण्डारीले बताए। आर्गुमेन्ट बिना तपाईँ हाम्रो राजनीति चेन्ज भएर हाम्रो नाउँमा खेलवाड भइरहेको छ। जनताका प्रतिनिधिले जुन विधि बनाउने थलो संसद हो, यसलाई चाहिँ वैधानिक रूपमा चाहिँ व्यवस्थित गर्न सक्नु र लोकतन्त्रलाई बलियो बनाएर जनतालाई यसको चाहिँ न्याय दिउँ भन्ने हिसाबले राजनीति चलोस् भन्ने पक्षबाट यो पुस्तकलाई मैले अलिकता उठाउन खोजेको छु। रामकृष्ण भण्डारीद्वारा लिखित पुस्तक साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो। प्युठानको झिमरुक गाउँपालिका तोरबाङमा खानेपानीको ठूलो समस्या छ। तोरबाङका 100 घर परिवार 1 घण्टा टाढाको खोल्सीबाट पानी ल्याएर घर व्यवहार चलाउन बाध्य छन्। एक घर एक धाराको नारा दिने स्थानीय सरकार तोराङवासीको समस्या देखेर पनि नदेखे चाहिँ गरिरहेको छ। झिमरुक गाउँपालिका 6 तोरबाङका महिलाहरू बिहान सबैले गाग्रो बोकेर पँधेरोमा पुग्छन्। 1 घण्टा कुरेपछि बल्ल कुवाबाट पानी भर्ने पालो आउँछ। गाग्रोभरि पानी भरिन आधा घण्टा बढी समय लाग्छ। 1 गाग्रो पानी भरेर घर फर्कदैमा उनीहरूको बिहान सकिन्छ। गर्मी सुरु नहुँदै खोल्से सुक्दै जान थालेपछि उनीहरू झन् चिन्तित छन्। बुढाबुढी भयौँ, बाबुआमा पनि यही भोगी जानुभयो। अब हाम्रो पनि जाने बेला भयो, तर पानी आएन। जर्किन भए पनि ल्याएर अब बत्तल हुन्छ। अब साना गाग्री भए तिनीमा बोकेर पनि खाना पर्यो। पानी बोक्दा
यो जिन्दगी बितिसक्यो। अब छोराछोला पकाएर खुवाएर कथेर डेढ धुनी पानी पनि छैन हेर्नु। बाबु बाजेका पालादेखि स्थानीयले यही खोल्सीको पानी पिउने गरेका छन्। केही वर्ष गाउँमा पाइपबाट पानी नुहाएको भने होइन, तर हाल उक्त आयोजनाको नामो निशान छैन। वर्षौंदेखि पिउने पानीको जोहो गर्नमा सङ्घर्ष गर्दै आएका यहाँका स्थानीयको समस्याबारे कसैले चासो नदेखाएको उनीहरूको गुनासो छ। स्थानीय सरकारले एक घर एक धारा अभियान चलाए पनि तोरबाङवासीहरू अहिले पनि खोल्सेकै पानीले प्यास मेट्न बाध्य छन्। यो अभियानबारे उनीहरूलाई पत्तो समेत छैन। तर देख्नु लाइनमा बस्ने हुन्छ यहाँहरू आएर अब उसै गरी विद्यार्थीको पढे छुट्छ, पढ्न पाउँदैनन्। 3 बजेबाट पानी बोक्न लागेको, अब हामी यति बेलासम्म पानी बोक्दैछौँ। अब टाइम त हजुरले थाहै छ भनेपछि अब हामी कोथेर पकाएर हामी बच्चाहरूलाई चाहिँ खिलाएर स्कुल पठाउने त। तोरबाङ, जनै पोखरा, भडारे पोखरा, निन्नु खर्काका स्थानीयको खानेपानी समस्या कहिले समाधान हुन्छ जवाब दिन गाह्रो छ। एक घर एक धारा नारा बनाएको स्थानीय सरकार तोरबाङको खानेपानी समस्या समाधान गर्न के गरिरहेको छ त? करिब 150 घरधुरीलाई यसपटक यो आर्थिक वर्षभित्रै पानीको सुविधा चाहिँ उपलब्ध हुन्छ। हरेक चुनावमा तोरबाङमा मत माग्न जाने उम्मेद्वारले यहाँको खानेपानी समस्या समाधानलाई जोडतोडका साथ उठाउँछन्, तर चुनाव सकिएसँगै बाचा भुल्दा यो कसैको प्राथमिकतामा परेन। बिहान सबेरै पँधेरोमा आउने र अबेर मात्रै घर फर्किने तोरबाङवासीका समस्या कहिले सुन्ने? कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, प्युठान। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्। अर्थ र विकास। अमिला जातका सुन्तला, जुनार, कागती जस्ता फलफुलका बोट जरा कुहिने र सिट्रस ग्रिनिङ रोगले महामारीकै रूप लिएको छ। त्यसैले पनि यी फलफुलको उत्पादन घट्दो छ। रोगले किसानका बगैँचा रित्तिँदै गए पनि रोगको नियन्त्रणमा भने कुनै पहल भएको छैन। अमिला जातका फलफुलबाट वार्षिक 1 लाख रुपियाँसम्म आम्दानी गर्दै आएकी प्युठानकी किसान कमला रोकाको आम्दानी अहिले 20 देखि 25 हजारमा सीमित भएको छ। भएका बोट रोग लागेर मरेपछि रोका र उनी जस्तै किसानको आय घटेको हो। फुल्ने बेलामा राम्रो फल्थ्यो पनि झर्ने बेलामा पाक्ने बेलामा कुहिने खस्ने किरा पर्ने फल लाग्छ। त्यस्तो पाटा भरि बिसिन तपाईँले यत्नै देख्नु आयो, उहाँ पोल्टेर पाटा हेर्ने नि त मुन्तिर कस्तो छ, पाटै भरि प्याल पुर्छ कि बुटेर खाली भए। कुनै बेला सुन्तलाको पकेट क्षेत्र मानिएको काभ्रेको अवस्था पनि यस्तै छ। काभ्रेमा कहलिएका बगैँचा अहिले उजाड बनेका छन्। सुन्तलाको बोट नै सुकेपछि किसान सुन्तला खेतीबाटै विस्थापित भएका छन्। किसानको फिल्डमा गएर हेर्ने काम केही भएको हामीले महसुस गरेका छैनौँ। हामीले पटक पटक यसको बारेमा जानकारी गराएका छौँ। सिट्रस ग्रिनिङ र जरा कुहिने रोगले मध्य पहाडी जिल्लाका बगैँचा रित्तिन लागे पनि अहिलेसम्म रोग निदानको ठोस पहल भएको छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कका अनुसार यस रोगको उपचार पद्धति नेपालसम्म आइपुगेको छैन। तत्कालका लागि बोट र बगैँचा व्यवस्थापन गर्नु नै उचित हुने नार्कले सुझाएको छ। एउटा किसानकोमा लागिसकेपछि उहाँले नियन्त्रण गर्नु भएन भने त त्यो किराले सार्ने भएको हुनाले त्यो गाउँभरि फैलिन्छ। यसलाई चाहिँ नियन्त्रण गर्न उही महामारी जस्तो हो, अलिकति प्याकेज रूपमा गएर हामी सबै मिलेर किसान, कृषि प्रसार, अनुसन्धान सबै जागरुक गराउनको लागि एउटा विशेष संयन्त्र चाहिन्छ जस्तो मलाई लाग्छ। बोट सुक्दै जाने, कम फल्ने, सानो फल लाग्ने लगायत समस्या देखिएको 50 वर्ष नागिसकेको छ। तत्कालका लागि रोग देखिएका बगैँचा नै खाली गरी पुनः स्वस्थ बिरुवा रोप्नुपर्ने प्राविधिकहरूले सुझाएका छन्। सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानलाई क्षतिपूर्ति दिएरै भए पनि बोट नष्ट गरी अघि बढ्ने योजना बनाएको छ। नर्म्स पनि हामीले मा छलफल भइरहेको छ कि जसको बगानहरू त्यस्तो क्षतिग्रस्त भएका छन् तिनलाई नाश गर्ने र तिनलाई क्षतिपूर्ति दिने किसिमले पनि यो कार्यक्रमहरू ल्याउनुहोस् भनेर मैले भनेको छु। यो छलफल र रिसर्च पनि भइरहेको छ। अपेक्षाकृत उत्पादन बन्न नसक्दा गत आर्थिक वर्षमा मात्र 1 अर्ब 27 करोड रुपियाँको सुन्तला भारत, इजिप्ट र युगान्डा लगायतका देशबाट आयात भएको छ। वार्षिक उत्पादन 17 लाख टनबाट घटेर अहिले 15 लाख टन आसपासमा छ। भौगोलिक हिसाबले नेपाल सुन्तला, कागती, जुनार लगायतका फलफुल उत्पादनका लागि अनुकूल मानिन्छ। निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्नुपर्ने बेलामा उत्पादन नै घट्नु देशकै लागि लाजमर्दो विषय हो। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल, प्युठानबाट शमशेर विक्रमजीसी र क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। 7औं संस्करणको NBA राष्ट्रिय पुरुष तथा महिला क्लब भलिबल च्याम्पियनसिपको फाइनल खेलहरू आज हुँदैछन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र पुलिस भिड्नेछन्। यो खेल 12 बजे सुरु हुनेछ। न्यू डायमन्ड विभागीय टिम
त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। यता पुलिसले गत सिजनको उपविजेता एपिएफलाई 3-2 को सेटमा हराएर फाइनलमा स्थान बनाएको हो। यसै पुरुषतर्फको फाइनल खेल दिउँसो 2 बजे हुनेछ। उपाधिका लागि साबिक विजेता त्रिभुवन आर्मीले हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। हेल्प नेपालले सेमिफाइनलमा पुलिसमाथि 3-2 को सेटमा कठिन जित हात पारेको थियो। अर्को सेमिफाइनलमा एपिएफलाई 3-0 को सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।